नमस्ते यहाँनिया र वेलकम ब्याक एभ्रिवान र आज धेरै दिनपछि मतलब शुक्रबार शनिबार र आइतबार हिजो पनि नेप्से बन्द भएकोले आज सोमबार मात्र भिडियो बनाइँदैछ र सबैजनालाई बेस्ट अफ लक र आज नेप्से अल टाइम हाईमा पुगेको छ र धेरै समयपछि केही समय अगाडि नेप्से लगातार घटेको कुरा गर्दै गर्दाखेरि अब फेरि केही दिनदेखि यता लगातार नेप्से आफ्नो नयाँ हाई बनाउने क्रममा देखिएको छ र गत हप्ता बिहिबार 2.74 अङ्कले बढेर नेप्से 2674.35 बिन्दुमा बन्द भएको थियो भने आज 17.20 अङ्क बढेर लगभग 2691.55 बिन्दुमा गएर बन्द भएको छ र रकम हेर्ने हो भने पनि 7,61,08,28,000 रुपियाँ बराबरको कारोबार भएको देखिएको छ र यस्तो बेला पनि सबैभन्दा धेरै आज कुन कम्पनीले कमाए भनेर हेर्ने हो भने एनआइसिआइसिआई लघु वित्तीय संस्थाको पनि आज फेरि लगातार सर्किट लेभलमा कारोबार भएको छ 9.9% बढेर 1545 रुपियाँ। महिला लघु वित्त 9.95% बढेको देखिएको छ भने सिएचएल छ्याङदी हाइड्रो पावर लिमिटेड 9.87% बढेको छ। ज्योति लाइफ इन्सुरेन्स पनि 9.86%, सिन्धु विकास ब्याङ्क पनि 9.8%, त्यस्तै गुराँस लघु वित्तीय संस्था 8.82%, त्यसपछि एक्सेल डेभलपमेन्ट ब्याङ्क 8.59%, अर्को हेर्ने हो भने साधारण लघु वित्त 8.44%, अजोड इन्सुरेन्स 8.05%, एनआरएन 7.88%ले बढेको देखिएको छ। त्यस्तै सबैभन्दा गुमाउने कम्पनीमा हेर्ने हो भने सान्जेन -4.41%, हिमाल दोलखा -3.95%, त्यस्तै युनाइटेड मोदी -3.65%, युपिसिएल -3.47%, रसगढी -3.36% र रिलायन्स फाइनेन्स पनि -3.27%, सिएचसिएल चिनिमी हाइड्रो पावर पनि -3.13%, त्यस्तै खानेकुला हाइड्रो पावर पनि -2.99% र शिवश्री हाइड्रो पावर -2.88% र चन्द्रगिरी हिल्स लिमिटेड आज धेरै पछि फेरि पनि नकारात्मक देखेको छ -2.67%ले आज यसको मूल्य घटेको देखिएको छ। त्यस्तै सबैभन्दा कारोबारको आधारमा हेर्ने हो भने सबैभन्दा धेरै कारोबार हुने एनआइसिआइसिआईको 25 करोड बराबर कारोबार भएछ। त्यसपछि नाभिल ब्याङ्कको 24 करोड 53 लाख बराबरको, निफ्रा 22 करोड बराबरको, त्यस्तै एनबिबी 21 करोड बराबर, एनबिएल नेपाल ब्याङ्क 21 करोड 46 लाख बराबरको कारोबार भएको छ भने अर्को ग्रामीण विकास लघु वित्त संस्था पनि लगभग 19 करोड 81 लाख बराबर कारोबार भएको छ। अप्पर 18 करोड, छिमेकी लघु वित्त 17 करोड 92 लाख रुपियाँ बराबर कारोबार भएको छ भने एनयुबिएलको पनि लगभग 17 करोड भन्दा बेसीको कारोबार भएको छ। निर्धन उत्थान लघु वित्त संस्थाको पनि र चन्द्रगिरी हिल्स 14 करोड बराबर कारोबार भएको छ भने एनआरआइसीको 12 करोड बराबरको कारोबार भएको देखिएको छ। र आज सबैभन्दा धेरै कारोबार गर्ने कम्पनीहरू पनि हेर्दैछौँ हामी र ओके आज अगाडि ब्रोकर नम्बर 49 नम्बर अगाडि देखिएको छ 83.36 करोड कारोबार भएको छ। एनयुबिएल बेचेर एनयुबिएलले किनेको देखिएको छ। 58 नम्बर 82.86 करोड कारोबार भएको छ। नाभिल बेचेर एनयुबिएल किनेको देखिएको छ। 45 नम्बर ब्रोकर 67.21 करोड कारोबार भएको छ। सिएचसिएल बेचेर एनआरएन किनेको छ। 44 नम्बर ब्रोकर 60.11 करोडको कारोबार गरेको छ। जिबिएलबिएस बेचेर एनआरआइसी किनेको देखिएको छ। 34 नम्बर ब्रोकर 52.89 करोड कारोबार भएको छ। आरएचपिएल बेचेर एमएलबिबिएल किनेको छ। 38 नम्बर ब्रोकर 47.18 करोड कारोबार भएको छ। मेरो माइक्रो फाइनेन्स बेचेर मेरो माइक्रो फाइनेन्स किनेको देखिएको छ भने 10 नम्बर ब्रोकरले 43.39 करोड कारोबार भएको छ। एनबिएल बेचेर एनबिएलले किनेको देखिएको छ। 17 नम्बर ब्रोकर हेर्ने भने 42.81 करोड कारोबार भएको छ। जियुएफएल बेचेर एसडब्ल्युबिबिएल किनेको देखिएको छ। 42 नम्बर ब्रोकर 41.54 करोड कारोबार भएको छ। आइजिआई बेचेर एनयुबिएल किनेको छ। 57 नम्बरले निफ्रा बेचेर जिबिएलबिएस किनेको छ। 32 नम्बर ब्रोकर अप्पर किनेर नभिल अप्पर बेचेर नभिल किनेको छ भने 4 नम्बर ब्रोकरले निफ्रा बेचेर नभिलले किनेको देखिएको छ। 35 नम्बर ब्रोकर नभिल बेचेर सिन्धु विकास ब्याङ्क किनेको छ। 33 नम्बर ब्रोकर हेर्ने हो भने एनएलबिबिएल बेचेर एनआरआइसी किनेको छ। 6 नम्बर ब्रोकरले एनटिसी बेचेर निफ्रा धेरै किनेको देखिएको छ भने 50 नम्बर ब्रोकरले पनि अप्पर बेचेर निफ्रा नै किनेको छ। 25 नम्बर ब्रोकर एनसिसिबी बेचेर एनसिसिबी नै किनेको छ भने त्यस्तै 43 नम्बर ब्रोकर एचआइडिसिएल बेचेर एनआइसिआइसिआई धेरै किनेको देखिएको छ। यसरी नै अन्य ब्रोकरहरूले पनि यसरी धेरै कारोबार गरेका छन्। र अर्को एउटा तपाईँहरूलाई काम लाग्ने एउटा न्युज के छ भने चाँडै नै ब्रोकरहरूले चाहिँ आफ्नै लगानीमा चाहिँ
नयाँ टिएमएस सिस्टम चाहिँ ल्याउने भन्ने कुराहरू गरिराख्नु भएको रहेछ। यसले पनि भोलिको दिनमा नयाँ उचाइ हाम्रो बजारलाई जब हामी टेक्निकल्ली अगाडि बढ्छौँ त्यो कुराहरूले पनि बजारलाई नयाँ एउटा सपोर्ट दिने गरेछ। यो चिज साउन 1 गतेबाट लागु हुने रहेछ र यो चाहिँ लगभग अहिले कस्टमाइजेसनको काम भएको र यसमा पछि यो श्रावण 1 गतेबाट लागु हुने भन्ने कुराहरू गरेको छ र हामीले यसलाई पनि राम्रै मान्नुपर्छ। यसलाई चाहिँ मल्टी एक्सचेन्ज ट्रेडिङ प्लेटफर्म रहेको उक्त प्रणालीमा सेयर, डिभेन्चर एन्ड बोन्ड, डेरिभेटिभ, करेन्सी लगायत विभिन्न उपकरणहरू तपाईँहरूले कारोबार गर्न सक्नुहुनेछ। यो मोबाइल एपको थ्रुबाट हामीले कारोबार गर्न सक्ने रहेछौँ। यो चाहिँ ब्रोकरहरूको संयुक्त लगानीमा यो पहल भएको भन्ने रहेछ। यो 10वटा देशहरूमा चाहिँ त्यो सिस्टमहरू चाहिँ अहिले उपलब्ध रहेको देखिन्छ। त्यही सिस्टम चाहिँ नेपालमा ब्रोकरहरूले आफ्नो लगानीमा ल्याउने भन्ने कुराहरू छ र यसले पनि भोलिको दिनमा हामी लगानीकर्ताहरूलाई चाहिँ सहज रूपमा सेयर किनबेच गर्नलाई मद्दत पुग्नेछ र अझै पनि फेरि पनि हामीले जब यसरी हाम्रो टेक्निकली हामी अगाडि बढ्दैछौँ, कुनै बेला मेरो सेयर आउँदै गर्दाखेरि वा डिम्याट एकाउन्ट आउँदै गर्दाखेरि पनि हामीले एउटा सेयर मार्केटमा राम्रो उछाल दिएका थियौँ। त्यसपछि टिएमएस अहिले पछिल्लो क्रममा, त्योभन्दा पछाडि बिचमा फेरि मेरो सेयर, यसरी यस्ता टेक्निकल डेभलपमेन्टहरूमा चाहिँ पनि सेयर मार्केट हामीले बढेको नै देखेका छौँ र होप यसले पनि हाम्रो नेपाली सेयर मार्केटलाई अझ नयाँ उचाइमा लिन प्राप्त गर्दछ र मद्दत गर्दछ र आगामी दिनमा धेरैभन्दा धेरै लगानीकर्ताहरू अझै पनि सेयर मार्केटमा इन हुने क्रम जारी नै छ। नयाँ लगानीकर्ता त्यस्तै विदेशमा बस्ने लगानीकर्ताहरू पनि नेपाली बजारमा छिर्ने क्रम जारी देखिएको छ। यसले पनि भोलिको दिनमा हाम्रो नेपालको बजारमा चाहिँ एउटा अझै पनि पुँजीहरू आउने क्रम देखिएकोले गर्दाखेरि पुँजी बजारलाई अलिकति सकारात्मक मान्नुपर्नेछ र सिभिल ब्याङ्कको बोनस सेयर सूचीकृत भएको रहेछ र तपाईँहरूको अब चाहिँ डिम्याट खातामा आउने हुन्छ। र सानीमा लाइफले आइपिओ निष्कासनको लागि अगाडि बढेको रहेछ र कति यसलाई पनि हेरिदिइहालौँ र 60 करोड बराबरको आइपिओ ल्याउने रहेछ सानीमा लाइफ इन्सुरेन्सले। सानीमा लाइफ इन्सुरेन्सको 60 करोड बराबरको आइपिओ आउँदैछ। यो प्रक्रियामा छ, चाँडै नै यसको आइपिओ निष्कासन मिति पनि तोकिनेछ। ओके, र अब हामी थप हेर्नेछौँ। र आज एक्सेल ब्याङ्कको किन धेरै बढेको छ भने चाहिँ र एक्सेल डेभलपमेन्ट ब्याङ्कले 10:3% राइट सेयरको लागि यसले कुरा आएको कारणले गर्दाखेरि चाहिँ यसको सेयर आज राम्रोसँगले लगभग 8% भन्दा बढीले कुरा गरेको, मतलब यसको सेयर प्राइस बढेको देखिन्छ। यसको 38% राइट सेयर आउने रहेछ। 24.33 लाख युनिट राइट सेयर पर भ्यालु अफ 100 रुपिसमा आउने रहेछ र यसले 7मा अहिले एप्लिकेसन सबमिट गरेको छ र अहिले पनि यो एप्रुभ नभइसकेकोले गर्दाखेरि चाहिँ हिजोको जस्तै अजोडको हालत चाहिँ नहोस् भन्ने कुराहरू सबैले ख्याल गर्नुपर्ने हुन्छ। र अन्य किसान लघु वित्तको चाहिँ एफपिओ आउने भन्ने कुराहरू देखिएको छ। हेर यसको के रहेछ त, किसान लघु वित्तले 12,98,259.49 बित्दा एफपिओ ल्याउने रहेछ र प्रति किता 100मा धितोपत्र बोर्डले अब कतिमा उसलाई प्रिमियम कति एड गर्न दिन्छ त्यसअनुसार यसको एफपिओ आउने देखिएको छ। र ब्रोकरले चाहिँ यदि तपाईँहरूलाई चाहिँ पैसा खातामा नआयो भने चाहिँ चेक मार्फत पनि तपाईँहरूले ब्रोकर अफिस भिजिट गरेर तपाईँहरूले आफ्नो पेमेन्ट लिनुहोला भन्ने कुराहरू चाहिँ ब्रोकर एसोसिएसनबाट न्युज आएको रहेछ। यो कुराहरू पनि तपाईँले फलो गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई ढिलो भइरहेको छ भने तपाईँहरू ब्याङ्कमा, मतलब ब्रोकर अफिस भिजिट गरेर उहाँहरूबाट तपाईँहरूले चेक लिन सक्नुहुनेछ आफ्नो सेल गरेको पैसा लिनलाई। ओके, र थप न्युजहरू हामी फलो गर्ने क्रम जारी छ र रिकमेन्डेसनहरू धेरै नै तपाईँहरूले सोधिरहेको बेला चाहिँ मैले केही समय अगाडि तपाईँहरूलाई 300 को हाराहारीमा चाहिँ सिटिजन्स ब्याङ्क इन्टरनेसनल चाहिँ तपाईँहरूलाई रिकमेन्ड गरेको थिएँ र लगभग आज यो अहिले 319 रुपियाँ पुगिसकेको छ र यसको अब यो अहिले यसको यो पनि एउटा 319-20 रुपियाँको एउटा
उसले एउटा रेजिस्टेन्सलाई चाहिँ आज टेस्ट गरेको देखिन्छ र आगामी दिनमा यसको पनि पोजिटिभै देखिन्छ यसको हेर्दाखेरि चाहिँ। र अझै पनि यसको फर्स्ट टार्गेट भनेको 332 रुपियाँ चाहिँ यसको फर्स्ट टार्गेट हुनसक्छ र यसको त्यो यदि त्यो लेभललाई यसले पार गर्ने हो भने अहिले तत्काललाई चाहिँ 326 वा 326को एउटा फर्स्ट टार्गेट छ र त्यसपछि यदि यसले 332 पार गर्ने हो भने यसले नयाँ हाईको लागि आफ्नो बाटो तय गर्नेछ। र यदि तपाईँहरूले 200 वा 295 र 300 को बिचमा लिनुभएको थियो भने तपाईँहरूले अहिले प्रफिट राम्रै भएको भन्ने मैले मानेको छु। र यसरी नै कहिलेकाहीँ कम्पनीहरू रिकमेन्डेसनहरू तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँले पनि आफै सेल्फ स्टडी पनि गरिराख्नु भएको छ भन्ने कुरा मैले मान्नेछु। र लगानी गर्नुभन्दा अगाडि कृपया राम्रोसँग स्टडी गरेर मात्र लगानी गर्नु होला भन्दै अर्को थप हामी हेर्दैछौँ। र गत हप्ता शुक्रबारको दिन सिङ्गटी हाइड्रो पावरले चाहिँ आफ्नो आइपिओ अलटमेन्ट गरेको थियो र तपाईँहरूलाई परेको छ, जसलाई परेको छ अब केही समयपछि फेरि यो ट्रेडिङमा आउनेछ र कतिवटा हामीले सर्किट हेर्न पाउनेछौँ है त। र यति भन्दै लगभग आजलाई भिडियो सर्ट एन्ड स्विट बनाएर आज म छोड्ने प्रयास गर्दैछु। र आज धेरै चाहिँ लगानी गर्दा कुन सेक्टरमा देखिनु भएको थियो भन्ने कुरा चाहिँ मैले अलिकति अघि छुटाएछु जस्तो लाग्यो। र सेक्टर वाइज हेर्ने हो भने आज माइक्रो फाइनेन्स धेरै नै कारोबार भएको देखिन्छ, त्यसपछि कमर्सियल ब्याङ्क, हाइड्रो पावर, नन लाइफ इन्सुरेन्स, इन्भेस्टमेन्ट, डेभलपमेन्ट ब्याङ्क लिमिटेड, लाइफ इन्सुरेन्स, फाइनेन्स, अन्य सेक्टर र होटल एन्ड टुरिज्म यसरी धेरै कारोबार भएको देखिएको छ। यस अनुसारै तपाईँहरूले पनि आफ्नो लगानी स्ट्राटेजी बनाउनु होला। र नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने यो टाइममा चाहिँ टोपकोमा गएको कम्पनीहरू किन्नुभन्दा पनि जुन कम्पनीहरू चाहिँ सपोर्ट लेभलमा वा तल्लो स्तरमा कारोबार भएको छन् र जसको कम्पनी चाहिँ जसको फन्डामेन्टल पनि राम्रो छ त्यस्ता कम्पनीहरू किन्नुभयो भने तपाईँहरूलाई रिस्क कम र नाफा धेरै हुने गर्दछ। त्यसरी त्यो कम्पनीहरू तपाईँले हेर्नु होला। र अर्को हेरौँ, र जसले प्राइम ब्याङ्कको डिभेन्चर 8.75% को डिभेन्चरलाई एप्लाई गर्नुभएको थियो र अर्को एनसिसी ऋण पत्र 2086लाई 9.5% यो चाहिँ उहाँहरूले दिने इन्ट्रेस्ट रेट हो, एप्लाई गर्नुभएको थियो भने यसको एलटमेन्ट भइसकेको कुराहरू आएको छ। र अरू थप केही छन् भने राखेर आजलाई लगभग भिडियो यति नै छ। र सिटिजन्स ब्याङ्क हेर्दै गर्नु होला। यदि तपाईँहरूले लगानी गर्नुभएको छ भने कुन पोइन्टमा गएर म सेल गर्छु भन्ने कुरा चाहिँ तपाईँले थाहा हुनु पर्ने हुन्छ। आज 319 रुपियाँमा अन्तिम क्लोज भएको देखिएको छ। 319 सबैभन्दा हाई र सबैभन्दा लो 313 र 2.57%ले बढेको छ। र यसको फर्स्ट अल्टिमेट 332 रुपियाँको एउटा क्रस गर्ने हो भने एउटा नयाँ हाई हामीले देख्न सक्दैछौँ। र अरू कुनै कम्पनीहरू यसरी आउँदैछन् भने तपाईँहरू माझ राख्नेछु भन्दै नेप्सेले पनि आफ्नो अल टाइम हाई लगभग आज 2694 सम्म गएको रहेछ र अन्तिममा क्लोज हुने चाहिँ 2691.56 मा बन्द भएको छ। 0.64% बढेको देखिएको छ। र लगानी गर्दाखेरि फेरि पनि कुन कम्पनीहरू लगानी गर्दाखेरि चाहिँ अलिकति थोरै कम्पनीहरूको फन्डामेन्टललाई पनि ख्याल गर्नु होला, न कि त्यो कम्पनी बढेको छ भन्दैमा बढेको कम्पनीहरू किन्दै गर्दाखेरि तपाईँहरूलाई धेरै नै रिस्क हुनसक्छ। र यो टाइममा चाहिँ कृपया अलिकति नयाँ लगानीकर्ताहरू ख्याल गरेर मात्र लगानी गर्नु होला भन्दै आजलाई बाई बाई। अनि मेरो तपाईँहरूलाई गिभ अवेमा कुनै पनि एउटा साथीले चाहिँ एउटा कम्पनीहरू रेकमेन्ड गर्नुभएको थियो र कम्पनीको नाम मात्र लेख्ने होइन कि कम्पनीको फन्डामेन्टल तपाईँहरूलाई इपिएस फी रेसियो तपाईँहरूले स्टडी गर्नुभएको कुराहरू पनि तलपट्टि सँगै एट्याच गरेर राखिदिनु भयो भने चाहिँ थप राम्रो हुने थियो भन्दै आजलाई बाई बाई एन्ड हेभ अ वन्डरफुल टाइम अहेड। डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब है त भन्दै बाई बाई।